दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नारायणगढ मुगलिन सडक अन्तर्गत 17 किलोमा शुक्रबार बिहान बस र इलेक्ट्रिक माइक्रोबस ठोकिँदा मृत्यु हुनेको संख्या 5 पुगेको छ। दुर्घटनामा घाइते भएका सबैको उपचारका क्रममा मृत्यु भएको यो दुःखद खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। प्रहरीका अनुसार मृत्यु हुने मध्ये गोर्खाको आरूघाट गाउँपालिका 1 मानबुका 42 वर्षीय राजबहादुर गुरुङ सहित 5 जनाको मृत्यु भएको हो। माइक्रोबस चालक सहित 3 पुरुष र 1 महिलाको परिचय नखुलेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता भेषराज रेजालका अनुसार आज बिहान 3 बजे मुगलिनबाट नारायणगढतर्फ आइरहेको माइक्रोबस र नारायणगढबाट मुगलिनतर्फ गइरहेको बस एक आपसमा ठोकिँदा माइक्रोबसमा सवार गोर्खा आरूघाट गाउँपालिका 1 का 42 वर्षीय राजबहादुर गुरुङ, माइक्रोबसका चालक, परिचय नखुलेका 40 वर्षीय महिला, 32 वर्षीय र 35 वर्षीय पुरुषको पनि मृत्यु भएको बताइएको छ। मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 06001-0298 नम्बरको इलेक्ट्रिक हायस र नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बागमती प्रदेश 03001-6-2812 नम्बरको बस एक आपसमा ठोकिएका हुन्। दुर्घटनापछि उपचारका लागि लगिएका उनीहरू सबैको मृत्यु भएको भरतपुर अस्पतालमा प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। ज्यान गुमाउने र घाइते सबै माइक्रोबसका यात्रु हुन्। बसमा सवार यात्रुहरूको अवस्था भने सामान्य नै रहेको र चालक भने घाइते रहेको प्रहरीले जनाएको छ। प्रहरीले बसका चालक मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 9 बस्ने 44 वर्षीय सूर्य विक्रम विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइते 5 जनामध्ये 2 जनाको भरतपुर अस्पताल र 3 जनाको चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ।